तर तपाईँले राष्ट्रिय झन्डा बोक्न एकदम अल्छी गर्ने कि पार्टीको मात्रै, तर किनभने ल तपाईँको अगाडि म यहाँ माथि देखाउन चाहन्छु होइन, यहाँ त्यो अवस्था हेर्नु त राष्ट्रिय झन्डाको, यदि पार्टीको झन्डा भएको भए के गर्नुहुन्थ्यो होला तपाईँलाई? भएन त राम्रो चलिरहेको छ त झन्डा, फरफराइरहेको छ त नेपालको झन्डा, के छ त्यसमा? होइन पुरै त्यहाँ च्यातिसकेको रहेछ, राम्रो छैन, च्याति राम्रो छैन, अब राम्रो त्यो झन्डालाई राम्रो नराम्रो भन्न मिल्दैन एकचोटि त्यो झन्डाको अवस्था हेर्नुहोस्, तपाईँले माथि हेर्नुहोस्, हजुर मैले देख्नुभयो, हजुर हेर्नु कस्तो छ अवस्था, यस्तो छ सुन्नुहोस् है, यो बिचमा पछिल्लो टाइममा चुनावहरू इलेक्सनहरू हुन सकेन, आरआरको पनि त्यो भएर पैसा आएन छ, काम गर्ने कुरामा एउटा भित्री मनदेखि हुटुटी भएका युवा बालेन स्वतन्त्र भएर कुशल नेतृत्वकर्ता खुट्टा तान्छ नि बालेनले, हजुर खुट्टा तान्छ नि, अब खुट्टा तान्ने त भन्नाले कस्तो भने उहाँलाई काम गर्दा असल अहिले सिङ्गल हुनुहुन्छ, पक्की घर छ, तिन तला चार तला भाडामा दिएको छ, कसरी तपाईँले सुकुम्बासी भन्नुहुन्छ? स्थायित्व पाएर मान्छे सबै चिज धन सम्पत्ति भएको मान्छेहरू पनि आफ्नो बल राजनीतिक पावरको हिसाबले जुन अधिकरण गरेको छन् नि, उहाँ बालेनको चाहिँ एउटा हिसाबमा कानुनी प्रोसेस अनुसार सुकुम्बासी भनेर उहाँहरूले चाहिँ गलत बनिरहनु भएको छ, बालेनको कुरामा मलाई ठिक छ, पार्किङको एउटा व्यवस्थापन त चाहिन्छ, धरहरा जस्तै उहाँको कार्यकालमा भयो भन्दैमा उहाँ सिङ्गलले त भन्नुभएको होइन नि त, सबै राजनीतिक दलहरू छन् महानगर पार्टीले निरन्तर रूपमा देश र जनताको विषयमा बोल्नुपर्ने, वकालत गर्नुपर्ने र काम गर्ने कुरामा नेकपा एमाले लागि परेको छ। एक वाक्यमा के पियो नि अब केपी ओलीलाई अब के भन्ने, म पनि त्यसरी अब अहिले सरल हिसाबमा केही भन्न खोजाएन मैले, शेरबहादुर देवा कुशल लिडर, प्रचण्ड कुटनीतिज्ञ चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो देशको नेतृत्व गरिसकेपछि तपाईँले देखिसक्नु भएको छ, काम गर्ने कुरामा दिनरात उहाँ देश र जनताको विषयमा खटिरहनु भएको छ, काम गर्ने कुरामा हामीले भन्दा पनि तपाईँ मिडिया साथीहरूलाई बढी थाहा छ। उहाँ गगन थापाले ओलीलाई अब त्यतिखेर कृत्य प्रसाद ओली भन्नुहुन्थ्यो, अहिले त मौन हुनुहुन्छ, प्रश्न सोद्धाखेरि भाग्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? देशमा स्थायी सरकार कसरी दिन सकिन्छ त? अल्पमत सरकारहरू छन् होइन, नेकपा एमालेको पनि पूर्ण सिट छैनन्, नेपाली काङ्ग्रेस पनि छैन, अब थाई सरकार, अब यो निर्वाचन हुन्जेलसम्म तपाईँको 84 निर्वाचन हुन्जेलसम्म नेकपा एमाले नेपाली काङ्ग्रेसको सरकार चाहिँ स्थिर रहन्छ जस्तो लागेको छ हामीलाई। नाथी बन्धु हजुर, तपाईँ के भन्नुहुन्छ त्यो बारेमा? यसो भन्छु, छानबिन हुन्छ होइन, आधिकारिक छानबिन हुन्छ, त्यही अनुसार छानबिन गरेर दोषीलाई कारवाही हुने, हामी त एक त त्यसैमाथि लोकतान्त्रिक पार्टी हो होइन, प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भयो के अरे, राष्ट्रियता समाजवाद जनता तलको तल्लो लेयरको लागि सबैको लागि समाधान गर्नको लागि अहिले बालेनले ठिकै गरिरहनु भएको छ, बोलिरहनु भएको छ, अब पछि के गर्नुहुन्छ उहाँ अहिलेसम्म हामीलाई ठिकै लाग्छ, तर त्यसरी राजनीतिक दलको कुनै पनि पद ओहदामा ठुलो मान्छे बस्नुभएको त्यहीमाथि अब प्रधानमन्त्री हामीभन्दा पहिले त्यसरी ठुलै लिडरसिप हिसाबमा आफ्नो हातमा लगिसक्नु भएको मान्छेले त्यसरी भनेको चाहिँ सुहाउँदैन। दुईचोटि प्रधानमन्त्री यति छोटो समयमा उहाँ स्ट्यान्ड बाजी हुने एउटा उनलाई सजिलो तरिकाले भन्दा हिजो अस्ति केही दिन अगाडि मात्रै उहाँले एउटा सार्वजनिक यातायातमा चढेको जुन हाल्नु भएको थियो नि, चढ्न त सबै चढ्छन्, सबैको त हाले खाने नि, रवि भनेको एउटा मिडिया स्ट्यान्ड बाजी, ओली नेकपा एमालेका अध्यक्ष, यो देशका जनताले मन पराएका, काम गर्ने कुरामा इच्छा शक्ति भएका, अस्ति मात्रै भ्रष्टाचारी ठहर गर्नुभयो एउटा नेपाली काङ्ग्रेसका पहिलाका पूर्व मन्त्री राम्रो गोविन्दराज जोशीलाई कसरी हेर्नु भएको छ? अब भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी ठहर गर्नु त झन् राम्रो हो त, गलत गर्नेलाई भ्रष्टाचारी नेकपा एमालेको होस्, नेपाली काङ्ग्रेसको होस्, जुनसुकै पार्टीको होस्, यदि गलत व्यक्ति छ भने उहाँहरू कानुनी कटघरामा जानुपर्छ। दर्शकबिन नमस्कार, हामी अहिले आरआर क्याम्पसको प्राङ्गणमा छौँ र हामीसँग अहिले आरआर क्याम्पसको अनि राष्ट्रज्यूको वर्तमान अध्यक्ष लोकेश खड्का हुनुहुन्छ। सर नमस्ते। नमस्ते हजुर। हजुर, फेरि तपाईँहरूले बारम्बार यो खेलकुद कार्यक्रम गरिराख्नुहुन्छ, फेरि गर्न लाग्नु भएको छ होइन, हिजो मात्रै प्रेस मिट राख्नुभयो, अलिकति जानकारी बताइदिनु। धन्यवाद। अनि यसो आरआर क्याम्पस कमिटीद्वारा आयोजित दोस्रो नयासु आरआर भोलिबल कप आयोजना गरेका छौँ, अन्तर क्याम्पस र अन्तर जिल्ला स्तरीय राखेका छौँ, जसको प्राइज 2,00,000 रहेको छ र दोस्रोलाई 1 र तेस्रो हुनेलाई चाहिँ 50,000 राखेका छौँ, सिल भेन्डर प्रमाणपत्र रहेको छ, उत्कृष्ट विद्याका लागि चाहिँ राइजिङ प्लेयरकाहरूलाई चाहिँ सगभर राइजिङ प्लेयरलाई चाहिँ 10,000 वा 15,000 दिने सोच गरेका छौँ, एकजना प्लेयर चाहिँ उत्कृष्ट छोटन गर्ने खोजेका छौँ, र यो गर्दै गर्दा हामीले योभन्दा विगत 1 दशक अगाडिदेखि नै हामी निरन्तर कार्यक्रम गर्दै आएका छौँ, कार्यक्रमले सगभर लाग्छ हामीलाई यो कार्यक्रमबाट सफलता हासिल हुन्छ र सार्थक हुन्छ जस्तो लाग्छ। पैसा त एकदम धेरै नै हाई राख्नु भएको छ, पहिलाभन्दा बेसी हो कि कस्तो? पुरस्कार पहिला चाहिँ 1,00,000 राखेका थियौँ हामीले पहिलो कप चाहिँ, अहिले दोस्रो कपमा चाहिँ 2,00,000 राखेका छौँ, पुरस्कार चाहिँ डबल बनाएका छौँ, पुरस्कार अहिले चाहिँ पहिलाको भन्दा डबल भएको छ। यो पैसा, अब पैसाको कुरा आइसक्यो, पैसा कहाँबाट आउँदो रहेछ यो?
पैसा तपाईँको यस्तो हुँदो रहेछ काम गर्ने कुरामा होइन त्यस्तो पार्टीभन्दा पनि हामीलाई काम गर्ने कुरामा चाहिँ अब एउटा नेतृत्वमा एउटा जिम्मेवारीमा भइसकेपछि काम धेरै गरियो धेरै गरिँदा पनि सकभर पैसाले चाहिँ सबै कुरा रोक्दो रहन्छ जस्तो लाग्यो यता काम गर्ने कुरामा आफूलाई हुटुटी भइसकेपछि अनि काम यत्तिकै पनि मिल्दो रहेछ सकिँदो रहेछ म्यानेज गर्न सकिँदो रहेछ पुरस्कारको व्यवस्था यो खेलाडीहरूको सुरक्षा व्यवस्थालाई कसरी लिनुभएको छ खेलाडीको सुरक्षा व्यवस्थाको लागि चाहिँ त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन खेलाडीहरू चाहिँ हामीले योभन्दा अगाडि पनि कार्यक्रममा खेलाडीहरूलाई अप्ठ्यारो पर्ने गरी आश्रम भएको छैन आरा क्याम्पसमा यदि केही परेको खण्डमा चाहिँ संशयको भूमिका चाहिँ आसु आरा क्याम्पस कमिटीका साथीहरू लिनुहुनेछ यदि केही परेको खण्डमा चाहिँ हामीले सेवादारसँग पनि समन्वय गरेका छौँ कोर्डिनेसन गरेका छौँ कार्यक्रममा खेलाडीहरूलाई र दर्शकहरूलाई केही नहुने गरी शान्त तरिकाले दर्शकले हेर्न पाउनुहुन्छ र खेलाडीले खेल्न पाउनुहुनेछ त्यो विषयमा खेलाडी र दर्शकहरूले त्यस्तो चिन्ता मान्नुपर्ने विषय छैन अब अलिकति पार्टीतिर जाउँ अब पार्टी केही भएपछि त पार्टीको कुरा अलिकति नसोधिकन भएन तपाईँहरूको पार्टी एमालेको पार्टीले कसरी प्रगतिको रूपमा कसरी लिनुभएको छ हजुर के भन्नुभयो अब यो तपाईँहरूको पार्टी के एमालेको प्रगति कसरी लिनुभएको छ यो कसरी अलिकति बताइदिनु एमालेको प्रगति एमालेको प्रगति भन्दा पनि हामी एउटा सङ्गठनसँग नजिक छौँ हामी सङ्गठनको काम गरिरहेका छौँ सङ्गठनमा जिम्मेवारी रहेका छौँ अब एएसयूले निरन्तर रूपमा हामी त एउटा क्याम्पस कमिटीको हिसाबले पनि काम गरिरहेका छौँ हाम्रो केन्द्रीय कमिटीले पनि योभन्दा अगाडि भर्खरै मात्रै जेठको 1-3 गतेसम्म हामीले यही भिरकुटी मण्डपमा विद्यार्थी महोत्सव आयोजना गरेको थियो र अहिले एएसयू आएर क्याम्पस कमिटीले एउटा खुल्ला राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिता आयोजना गरेका छौँ र पार्टीको हिसाबले कुरा गर्ने हो भने अब भातृ सङ्गठनहरू हामी तल ग्राउन्डमा विद्यार्थीसँग समन्वय गरिदेखि ल युवासँग यो देशका जनजीविकाको पक्षमा बोल्ने कुरामा हामी भातृ सङ्गठनहरू बोलिरहेका छौँ पार्टीले निरन्तर रूपमा देश र जनताको विषयमा बोल्नुपर्ने वकालत गर्नुपर्ने र काम गर्ने कुरामा नेकपा एमाले लागिपरेको छ अस्ति भर्खरै चौथोबाट प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभयो होइन हजुर हजुर संसदको सबभन्दा ठुला दुई दलहरू काङ्ग्रेस एमाले मिलेर यो कसरी अवस्था यस्तो कसरी आयो यो के अब शेरबहादुर देउवालाई अब टप्न लागेको हो कि कस्तो छ होइन त्यस्तो होइन देशमा पछिल्लो चरणमा राजनीतिक घटनाहरू धेरै घटे यो राजनीतिक घटना घट्दै गर्दा अब स्थिर सरकार एउटा देशका जनताहरूलाई आश लाग्दो होइन युवाहरू विदेश दिन प्रतिदिन विदेश पलायन भइरहेका छन् तर यसलाई रोकथाम गर्नु कसरी गर्न सकिन्छ युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ यो देशमा स्थायी सरकार कसरी दिन सकिन्छ त अल्पमत सरकारहरू छन् होइन नेकपा एमालेको पनि पूर्ण सिट छैनन् नेपाली काङ्ग्रेस पनि छैन अब थाई सरकार अब यो निर्वाचन हुन्जेलसम्म तपाईँको 84 निर्वाचन हुन्जेलसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार चाहिँ स्थिर रहन्छ जस्तो लागेको छ हामीले स्थिर रहन्छ र काम पनि आज पछिल्लो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्माहरूले यो देशको नेतृत्व गरिसकेपछि तपाईँले देखिसक्नु भएको छ काम गर्ने कुरामा दिनरात उहाँ देश र जनताको विषयमा खटिरहनु भएको छ काम गर्ने कुरामा हामीले भन्दा पनि तपाईँ मिडिया साथीहरूलाई बढी थाहा छ अस्ति मात्रै भ्रष्टाचारी ठहर गर्नुभयो एउटा नेपाली काङ्ग्रेसका पहिलाका पूर्व मन्त्री राम्रो गोविन्दराज जोशीलाई कसरी हेर्नुभएको छ अब भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी ठहर गर्नु त झन् राम्रो हो त गलत गर्नेलाई भ्रष्टाचारी नेकपा एमालेको होस् नेपाली काङ्ग्रेसको होस् जुनसुकै पार्टीको होस् यदि गलत व्यक्ति छ भने उहाँहरू कानुनी कटघरामा जानुपर्छ हामी चाहिँ यो चाहन्छौँ आज एउटा पार्टीको एउटा व्यक्तिको नजिक छ भन्ने हामी कसैसँग नजिक टाढा हुँदैनौँ हामी राम्रो व्यक्ति स्वच्छ व्यक्तिहरूलाई चाहिँ हामी आत्मसात गर्छौँ त्यो उहाँहरूलाई बोक्छौँ उहाँहरूको राम्रो कामको हामी प्रशंसा गर्छौँ गलतको चाहिँ हामी विरोध गर्छौँ एक वाक्यमा शेरबहादुर देउवालाई के भन्नुहुन्छ कस्तो लाग्छ शेरबहादुर देउवा अब नेपाली काङ्ग्रेसको पार्टी सभापति हुन् हामीले उहाँको बारेमा धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन कतिचोटि प्रधानमन्त्री भएपछि उहाँले अब प्रधानमन्त्रीमा बन्दैन उहाँको त्यो उहाँको चासोको विषय हो अर्को पार्टीको हामी धेरै अब इच्छा आकाङ्क्षा राख्दैनौँ यो देशको चाहिँ हामी बरु यो देश चाहिँ स्थायित्व रहोस् जो जुनसुकै सरकार आए पनि टेकोस् भन्ने लङ टाइम टेकोस् र जनताको जनजीविकाको विषयमा चाहिँ बोलोस् भन्ने चाहिँ हो हाम्रो हामी चाहिँ कुनै व्यक्ति आएर कुनै पार्टीको आएर केही होस् भन्ने होइन बनाउने त तपाईँहरूले हो नि त अब त छोटो पटक अब ओलीपछि त होइन हामीले बनाउने होइन हामी यो देशको सत्ता जसुकै होस् आज नेकपा एमाले नेतृत्व गरिरहेको छ तर नेकपा एमाले गलत गरिरहेको बेला हामी यही प्रदर्शनीमा उत्रेर हामी सत्ताको प्रतिपक्ष भएर उभिने हो विद्यार्थी सङ्गठन भनेको प्रतिपक्ष भएर बस्ने हो हामी कुनै सत्ता पक्षको प्रलोभनमा परेर हामी पछाडि हिँड्ने होइन तर सत्ताको प्रतिपक्षमा भएर विद्यार्थी आन्दोलन हामी निरन्तर गरिआएका छौँ र हामी गर्ने पनि छौँ आगामी दिनमा एक वाक्यमा भन्नु पर्दा ओली नेकपा एमालेका अध्यक्ष यो देशका जनताले मन पराएका काम गर्ने कुरामा इच्छा शक्ति भएका जतिचोटि प्रधानमन्त्री बने पनि देश विकास नहुने
विकास, तपाईँलाई पछिल्लो घटनाक्रममा हिजोको केही दिन अगाडि प्रधानमन्त्री नेतृत्व गरिरहेका साथीहरूको नेतृत्व र अहिलेको पछिल्लो चरण नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको काममा त धेरै फरक पाउनुभयो होला हजुरले, काम गर्ने स्पिडमादेखि लिएर यहाँको जनताको जनजीविकाको विषयमा सवालमा कुरा गर्नेदेखि लिएर आज दिन प्रतिदिन आज हरेकसँग वार्तामा हुनुहुन्छ केपी शर्मा ओलीज्यू। अनि पुष्प कमल दाहाल प्रचण्ड, पुष्पमल दाल प्रचण्ड चाहिँ उहाँ नेपाल नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष हुनुहुन्छ, योभन्दा अगाडि निवर्तमान प्रधानमन्त्री बन्नुभयो। माधव कुमार नेपाल चाहिँ समाजवादी पार्टीका चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ अब जे होस् आफ्नो पार्टीमा लागिरहनु भएको छ। अब एमाले अब पार्टी अध्यक्ष नदिएपछि के गर्नु त, आफ्नै पार्टी खोल्नु पऱ्यो नि। ठिक छ, उहाँले आफ्नो पार्टी खोल्नुभयो, स्वार्थका लागि खोलेको हो, त्यही स्वार्थ सीमित निश्चित समयका लागि हो, त्यो निश्चित समयमै सकिन्छ, त्यसको धेरै लामो आयु छैन समाजवादी पार्टीको चाहिँ। काठमाडौँ महानगर मेयर पालिन मालिन छ, काम गर्ने कुरामा एउटा भित्री मनदेखि हुटुटी भएका युवा, तर बेला बेला अब अहिले त प्रधानमन्त्री हुनुहुन्छ, पहिला प्रधानमन्त्रीभन्दा पहिला बेला बेला केपी शर्मा ओलीसँग बेला बेला यताउतै भइरहन्थ्यो ठाकठुक। होइन, प्रधानमन्त्रीसँग उहाँको टक बेला बेला भन्दा पनि कहिलेकाहीँ राजनीतिक रूपमा असहमति हुन्छन्, काम गर्ने कुरामा असहमति होला, केही होला नि, हामीले त्यो बाहिरी रूपमा थाहा छैन, उहाँको काम गर्ने कुरा दुइटैको इच्छा शक्ति धेरै राम्रो छ। प्रधानमन्त्री सामान्य प्रधानमन्त्री ओली होइन कि व्यक्ति ओली र बालनसँग अब हुन्छ नि बेला बेला त्यो कस्तो अब बालनको प्रगतिमा डाहा गर्ने जस्तो भन्छन् क्या जनताहरू। केपी ओली व्यक्ति होइन, अहिले यो देशको नेतृत्व गरिरहनु भएको छ, व्यक्तिको कुरा गरेँ मैले, व्यक्तिको कुरा उहाँको व्यक्ति कुरै गर्न मिल्दैन, नेकपा एमालेको पार्टी अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँसँग धेरै जनसङ्गठन हुनुहुन्छ होइन, जनप्रति सङ्गठनहरूले उहाँलाई साथमा बोकेको छ, हाम्रो पार्टीको नेतृत्व गरिरहनु भएको छ, उहाँले पार्टीलाई नेतृत्व नगरेको भए पो उहाँ एक त व्यक्ति भयो त, अहिले त एउटा हाम्रो लागि पो एउटा संस्थाको नेतृत्व हो नि त उहाँ, पार्टी अध्यक्षले त त्यस्तो एउटा महानगर 753 एउटा होइन, महानगरलाई त्यस्तो भनेको होइन, बालीलाई त्यस्तो भनेको, काम गर्ने कुरामा तपाईँ सल्लाह गरेर गर्नुहोस् भनेको हो होइन, अब कमसेकम कोर्डिनेसन गरेर काम गर्नुपर्छ, अब काम गर्ने हुट्यौँ भन्ने बित्तिकै सबै कुरामा एकैचोटि आफ्नै मनमर्जी त गर्नुभयो नि त, महानगर भनेको आफ्नो स्वतन्त्र रूपमा एउटा छुट्टै राज्य होइन, एउटा काठमाडौँ महानगर भनेको त एउटा बागमती प्रदेशको भित्र पर्ने नेपाल सरकारभित्र पर्ने होला नि त, कमसेकम यो देशको प्रधानमन्त्री मुख्यमन्त्री को को छन् सबैसँग समन्वय गरेर काम गर्ने होला नि, के अरे मेयरले पनि, मेयरले काम गर्ने कुरामा आफ्नै मनमर्जी काम गर्दाखेरि सुहाउँदैन, उहाँभित्रको टिम पनि तपाईँको वडा अध्यक्षदेखि लिएर उपमेयर सबैसँग कोर्डिनेसन गरेको झन् राम्रो होला, झन् राम्रो हुनुहोस् भनेर चाहिँ केपी ओलीले उहाँलाई सजग गराएको जानकारी दिएको हो, उहाँले चाहिँ केपी ओलीमा चाहिँ कुनै बालन शाहसँग न कुनै पूर्वाग्रह छ न कुनै रिस राग छ केही पनि छैन। अब एक वाक्यमा रवि लामिछाने, रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष मात्रै हुनु अहिले, दुईचोटि प्रधानमन्त्री यति छोटो समयमा उहाँ स्ट्यान्ड बाजी हुने एउटा उनलाई सजिलो तरिकाले भन्दा हिजो अस्ति केही दिन अगाडि मात्रै उहाँले एउटा सार्वजनिक यातायातमा चढेको जुन हाल्नु भएको थियो नि, चढ्न त सबै चढ्छन् सबैको त हालेको थिएन नि, रवि भनेको एउटा मिडिया स्ट्यान्ड बाजी चाहिँ चुकाउनु गर्नुपर्छ, त्यो चाहिँ त्यो जनताका लागि पछिल्लो चरणमा सबैले बुझिसकेका छन् होइन, सबैले के छ भन्दा काम गर्ने कुरामा सबैले मन पराउँछन्, काम नगर्ने कुरामा कसैले कसैलाई मन पराउँदैन। अब अन्तमा हामी दादा दाजु सर होइन, अब यो तपाईँहरू एउटा यो जुन आरआर क्याम्पसको हुनुहुन्छ अध्यक्ष, तपाईँहरू अलिक विद्यार्थीलाई फोकस भन्दा नि अलिक राजनीतितिर बेसी केन्द्रित हुनुभयो क्या, राजनीति छैन होइन, बेला बेला तपाईँले थाहा होला, तपाईँले देख्नुभयो भने खुकुरी हाना हाने यताउति सिसा फुटाफुट होइन हुन्छ नि, त्यसलाई कसरी हेर्नु भएको छ विद्यार्थीसँग, यहाँको अन्यासु एउटा म अन्यासुको अध्यक्ष हो, यहाँको अन्यासुले चाहिँ विद्यार्थीमाथि भएका अन्याय अत्याचारको विषयमा प्रशासनदेखि लिएर विद्यार्थी अरू सङ्गठनसँग जुझ्ने कुरामा निरन्तर लडिआएको छ, तर हामी खुकुरी कसको चल्यो के चल्यो भन्ने कुरामा आरा क्याम्पसमा आसममा चलेको छैन, तपाईँलाई त्यो सबै चुनावको बेला त अब फरक सङ्गठनका साथीहरूले खुकुरी चलायो, हार्ने भएपछि अब यताउति होइन, अब हार्ने अब हामी अन्यासु एक ठाउँमा थियौँ, सबै सङ्गठन एक ठाउँमा थियौँ, अब अरू केही परिचालित गरेर केही साथीहरूले गऱ्यो होला नाटक बन्द गरेर, कसैले हाल्न ला चोट त लागेको थिएन नि त खुकुरी लगाएर, उनीहरूले चोट हान्ने सक्ने त्यस्तो क्षमता पनि राख्दैनन्, आर क्याम्पस एउटा अन्यासुको यो निश्चित रूपमा गढ भएको क्याम्पस हो, यहाँको म्याक्सिमम विद्यार्थी आज अन्यासु रुचाउँछन्, अन्यासुले काम पनि गर्दै आएको छ, तपाईँले हेर्दै आउनुभएको छ, निरन्तर मैले नेतृत्व गरिसकेपछि यहाँको अन्यासुले काम गरेको स्पिड तपाईँलाई थाहा छ। आरआर क्याम्पस भनेको एउटा होइन जे देशकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस हो होइन, तपाईँहरू के गर्नुभयो त यो आरआर क्याम्पसको लागि, रत्न राजलक्ष्मी क्याम्पसको लागि? आरआर क्याम्पसलाई साँच्चीकै आरआर क्याम्पस बनाएको भनेको हामी जस्तै हामीभन्दा पूर्वका नेताहरूले हामीभन्दा अगाडिको नेताहरूले गरिसकेको छ,
आर्य क्याम्पसलाई पछिल्लो चरणमा केही राजनीतिक घटनाक्रम भयो होलान्, त्यो बिस्तारै सुध्दै गएको पनि छ, राम्रो हुँदै पनि गएको छ। क्याम्पसको हरेक संरचना हेर्ने भने, आज शिक्षाको तवरले हेर्ने भने, आर्य क्याम्पस एउटा मानविक आज टियुको सबैभन्दा ठुलो आङ्गी क्याम्पसको रूपमा लिन्छन्। यहाँ 7,000 विद्यार्थीले भर्ना गर्छ, पढ्छन्, होइन। आज बिसिएदेखि लिएर बिएसडब्ल्यू हरेक प्रोग्रामहरू आर्य क्याम्पस आउँदैछन्। अझै नयाँ प्रोग्राम ल्याएर आर्य क्याम्पसलाई अझै देशैभरिका विद्यार्थीहरूलाई कसरी आर्य क्याम्पसको एउटा पढाइको माध्यमबाट विद्यार्थीहरूलाई कसरी फोकस गर्न सक्छ। तर तपाईँले राष्ट्रिय झन्डा बोक्न एकदम अल्छी गर्ने क्या पार्टीको मात्रै, तर किनभने ल तपाईँको अगाडि म यहाँ माथि देखाउन चाहन्छु, होइन, यहाँ त्यो अवस्था हेर्नु त राष्ट्रिय झन्डाको, यदि पार्टीको झन्डा भएको भए के गर्नुहुन्छ ल तपाईँलाई? यो एउटा के हुन्छ भन्दा, तपाईँलाई एउटा के भरम छ भन्दा, जे छ मैले देखाउँदा होइन, नेपालको झन्डा हामीले नेपालमा बसेर नेपालको झन्डा उडाउनै पर्छ हरेक ठाउँमा भन्ने छैन नि। तपाईँको एउटा सरकारी कार्यालयमा यदि पार्टीको झन्डा भयो त्यहाँ नजर जान्छ कि जाँदैन तपाईँको? होइन, पार्टीको झन्डा त्यसरी नै भन्नु नि तपाईँ। एउटा आज अरू केही सङ्घ संस्थाका झन्डा देख्नु भएको छ यहाँको तपाईँले? देखाउनु त खै, देखाउनु देखाउनु न तपाईँ। अरू यहाँ अरू झन्डा छ भने देखाउनुहोस्, कोही पनि झन्डा छैन यहाँभित्र। आर्य क्याम्पस हो, यहाँ नेपालको झन्डा खा, अब पुरानो भयो होला, पानी वर्षाको टाइममा कुहियो होला, त्यो केही भयो होला, के छ र त्यसमा? राम्रै छ त नेपालको झन्डा, राम्रो छैन? अब कलर गयो होला, पानी खुवामा क्वालिटी राम्रो परेन होला, त्यो हो त, त्यसमा त केही छैन नि। फिल्डमा सुब्यो, फिल्डमा छ भने 2036 सालले यहाँ अनिया सुब्यूले नीचे भन्नुपर्दा अनिया सुब्यूले सुबी जित्ते आएको छ, त्यो सुबी जित्ते आएकोले किल्ला खडा गरेको हो त्यो झन्डा, त्यो त्यसरी नलिनुहोस्। यहाँको अनिया सुब्यूले, यहाँको अनिया सुब्यूले सुब्यू 36 सालदेखि निरन्तर रूपमा, आज 73 सम्म भएको छ सुब्यू जुना, अब 81 भएको खण्डमा पनि सुब्यू अनिया सुब्यूले जित्छ, त्यो मानेमा अनि आसुले त्यो झन्डा राखेको, त्यो विगत लामो समयदेखि रहँदै आएको, 36 सालदेखि राखेको झन्डा। होइन सर, यो झन्डालाई कति पैसा लाग्दो रहेछ कि? पैसा अलि न, होइन, त्यो झन्डा पनि राम्रै छ। तपाईँलाई त्यो झन्डाको बारेमा, त्यो होइन, झन्डा बर्खायाममा हो, त्यो झन्डालाई त्यति नराम्रो रूपमा नलिनुहोस् तपाईँ। होइन, झन्डा होइन, पार्टीको होइन कि, राष्ट्रिय झन्डा हो, राष्ट्रिय झन्डा हो, त्यो झन्डालाई तपाईँ त्यो रूपमा अपव्याख्या नगर्नुहोस्। त्यसो अपव्याख्या त्यो कुनै होइन, त्यो पैसाको कुरा पनि होइन, एउटा झन्डा तपाईँले झन्डा राखेको बर्खायाममा तपाईँ गएला। अब अनिरासीको साथीहरू हुनुहुन्छ यहाँ आधार क्याम्पसमा, होइन, नेभी सङ्घका छन्, होइन, अब यहाँ नेभी सङ्घका छैनन्, म उहाँले नि प्रश्न गर्थेँ, होइन, यत्रो त ध्यान त पक्कै गयो होला, यहाँ त पैसाकै कुरा होला, पैसा नभएर हुन्छ नि त? होइन, पैसाको त्यो पैसाको कुरा पनि होइन, केही पनि होइन, तपाईँको झन्डा राखेको त्यो झन्डा चाहिँ तपाईँको त्यो बर्खायाममा कुहिएको होला, केही भएको होला, त्यसलाई धेरै तपाईँले व्याख्या गर्नु आवश्यक छैन। म कहिलेसम्म हेर्न सक्छु यो झन्डा यतिकै? तपाईँ हप्ता दिनमा चेन्ज भएको हेर्न सक्नुहुन्छ, त्यो चेन्ज गर्ने भनेको त्यो हप्ता दिन होइन, हप्ता दिन पनि लाग्दैन, होइन, त्यो राम्रो चलिरहेको छ त झन्डा, फरफराइरहेको छ त नेपालको झन्डा, केही छ त्यसमा? होइन, पुरै त्यहाँ च्यातिसकेको रहेछ, राम्रो छैन, च्यात राम्रो छैन। अब राम्रो त्यो झन्डालाई राम्रो नराम्रो भन्न मिल्दैन, झन्डा भएपछि कमसेकम तपाईँको कमसेकम त्यो झन्डा देखिएको छ, त्यही नै झन्डा आधिकारिक मान्नुपर्छ, त्यसलाई राम्रो नराम्रो गरेर पेन्टिङ गर्ने होइन नि त। कहाँनिर भन्दाखेरि, यदि तपाईँको अनिरासीको झन्डा भएको भए, होइन, पार्टीको त झन्डा राख्न मिल्दैन, अनिरासीको मात्र झन्डा राखे भएको भए तपाईँले चेन्ज गरिसक्नु भएको थियो कि? पहिले नै गर्नु त्यस्तो होइन, मैले पहिलादेखि बात गरिरहेको छु, पार्टी कुनै पार्टीका झन्डा। मैले खासमा सर किन यहाँ मैले तपाईँसँग इन्टरभ्यू लियो भन्दाखेरि, यो देखाउनलाई मैले अघि भनेको ठिक छ त, राम्रै भयो त, त्यो झन्डा राम्रै छ त, तपाईँले के छ र क्यामेरामा राम्रो देखिया होला, झन्डा केही छैन नि, झन्डामा त केही छ र झन्डा? हामीले क्याम्पसको अरू क्याम्पसमा तपाईँ झन्डा देख्नु राम्रो देखि, होइन, अरू क्याम्पसमा तपाईँ नेपालको झन्डा देख्नु हुन्छ, होइन, ठिक छ त, राम्रो छ, त्यसमा केही छैन नि। वर्षायाममा तपाईँको कलर गयो त्यो केही भयो होला, होइन, अब वर्षामा पानी परिरहेको छ, यसरी तपाईँले देखिरहनु भएको छ, कुहियो होला, केही भयो होला, के भयो यो क्याम्पसले हाल्नुपर्छ तपाईँहरूले, हामी हाल्ने झन्डा जसले हाल्दा पनि हुन्छ, तपाईँले आएर हाल्दा पनि हुन्छ, यो झन्डाकोमा केही केही छैन, नेपालको झन्डा जहाँ जसले राख्दा पनि हुन्छ, नेपालको झन्डा एउटा व्यक्तिको होइन, नेपाल एउटा नेपाल आमाको काग जस्तै मान्ने एउटा हाल्ने हो, जसले हाल्दा पनि, तपाईँले भोलि आएर हाल्दा पनि हुन्छ, मैले हाल्दा हुन्छ, अरू जोसुकै विद्यार्थीले हाल्दा हुन्छ, त्यो विषयमा तपाईँले दुःख गर्नु पर्दैन। तपाईँहरू यहाँ राजनीति, अब यहाँ विद्यार्थी नेता भनेको भनेको त बन्ने भनेको नेता, भोलिको भविष्यको नेता भनेको के अरे बन्ने भनेको त यहीँ विद्यार्थीबाटै हो, होइन, अब यो क्याम्पसले हाल्नुभन्दा व्यक्तिगत कसैले, होइन, कुनै स्वतन्त्र विद्यार्थी होला उसले गोजीबाट हाल्नुभन्दा तपाईँ हाल्दा के हुन्छ? हाल्नुलाई नि त हामीले हाल्यो, हामी हाल्नुलाई नि के छ, त्योमा त केही छैन नि, तर तपाईँले कहिले हाल्ने भनेर सोध्नुभयो, अब त्यो अब तपाईँले हाल्नुहुन्छ, तपाईँले हाल्नु भन्ने मात्र केही छैन, होइन, होइन, हामी मिडियाले मात्र हेर्छ कि नजर कस्तो छ, सबैले हेरेको छु, हामीले राम्रै छ, त्यो अब कुहिएपछि त्यो निकालौँला, नयाँ हालौँला, कलर गएको छ, अब हालौँला नि, पानीको अहिले सिजन छ, पानी रोकेपछि हालौँला नयाँ झन्डा। अब अन्तमा हामी छुट्टिँदा छुट्टिँदै के भन्न छुटाएको, मैले सोध्न छुटाएको, तपाईँले भन्न छोडेको केही छ भने भन्नु? होइन, केही छैन, अनि आसु आएर क्याम्पस कमिटीले चाहिँ देशैभरिका विद्यार्थीहरूलाई लक्षित गरेर, देशैभरिका जिल्लाहरूलाई लक्षित गरेर अन्तर जिल्ला र अन्तर क्याम्पसतिर पुरुष भल्युल आयोजना गरेका छौँ। त्यो पुरुष भल्युल आयोजनामा सबैले पार्टिसिपेट भएर कार्यक्रममा सौभाग्य देखाएर कार्यक्रमको सौभाग्य बढाइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध छ। हस्, धन्यवाद, नमस्ते। हामीसँग आरआर क्याम्पसको नेभी सङ्घको सभापति जितेन्द्र सिंह सिन्हा,
उर्फ जितु हुनुहुन्छ। सर नमस्ते। नमस्कार है, सबैमा नमस्कार। हजुर सन्चै हुनुहुन्छ? हजुर ठिकै छ। क्याम्पसको अब सिधै प्रश्नतिर लाग्यो, क्याम्पसको के भइरहेको छ, प्रगति के भइरहेको छ? आरआर क्याम्पस पछिल्लो समयमा राजनीतिक हिसाबमा चुनावहरू, सोभि चुनावहरू नभएको कारणले गर्दा 73 चुनाव भएको थियो, त्योभन्दा पछि सोभि चुनाव हुन सकेको छैन। योभन्दा अगाडि किन भएन? राजनीतिक कारण अब यस्तै हो नि, सङ्गठनहरूको अनि प्रशासनिक त्रुटिको कारणहरूले त्यही गडबडी भएको कारणले। तपाईँहरू हार्ने भएर भएन भन्छ नि? होइन, त्यस्तो होइन, त्यस्तो होइन। समग्र सबै क्याम्पस प्रशासन विद्यार्थी सङ्गठनहरूको तालमेल नमिलेको कारणले गर्दा यहाँभन्दा पहिलेको अग्रिम, यहाँभन्दा पहिले र अस्तिको पनि चुनाव हुन नसकेको कारण हो। अब नेभी सङ्घले के गर्दैछ त आरआर क्याम्पसमा, आरआर क्याम्पसलाई अगाडि बढाउन? यहाँभन्दा पहिला के कस्तो भयो, जे जस्तो भए तापनि म आरआर क्याम्पसमा सभापति भइसके पश्चात कलेजको भौगोलिक हिसाब, भौगोलिक भौतिक संरचनाका कुरा हुनुभयो अलिकति पता। म यो 73 पछिको, त्यहाँभन्दा पछाडि सञ्जीव ढकाल भन्ने दाई हुनुहुन्थ्यो, त्यहाँभन्दा पछि हो म अहिले। कसरी यो टिका प्रथा हो कि के छ? हजुर, टिका प्रथा हो कि गोजीबाट? टिका प्रथा भन्दा पनि म कार्यवाहक सभापति हो अहिले, त्यहाँभन्दा पछि इलेक्सन चाहिँ भएको छैन। कार्यवाहकमा अहिले म त्यही कार्य गरिरहेको छु, पद लगाएर म यहीमा आरआर क्याम्पसमै छु अहिले लगतै। अब यहाँका हामीले यहाँ आइसकेपछि भौगोलिक संरचनाहरू, अध्ययनका कुरा भयो, क्याम्पस प्रशासनका भयो, प्रशासनबाट हुने त्रुटिहरू भयो, विद्यार्थीहरूमा, यहाँभन्दा विद्यार्थीहरूमा पछिल्लो समयमा राजनीतिक वितृष्णाहरू जागेका छन् नि, त्यो वितृष्णाहरूलाई के गरी हुन्छ, अब के गरी विद्यार्थीहरूलाई हामीले यो प्रशासनिक हिसाबबाट भर्नाका कुराहरू लगाएर, अनि यो शैक्षिक सुधार यहाँभन्दा पहिले जस्तो थियो त्यस्तै पुरानै पद्धतिमा नभएर नयाँ पद्धतिहरू अवलम्बन गर्ने पद्धति के गरी अगाडि बढिन्छ, त्यही अवलम्बन गर्दै हामी अघि बढिरहेका छौँ अहिले। अहिले राजनीति प्रश्न, अब सरकार भर्खर बन्यो होइन, अस्ति अब एमाले र काङ्ग्रेस मिलेर होइन, हजुर, खासमा तिन वर्ष बाँकी छ अर्को चुनाव हुनलाई, एक वर्ष भनेर, तर अहिले तपाईँले नै थाहा पाउनु भयो होला, 2 वर्ष एमाले नेतृत्व गर्ने, 1 वर्ष अब शेरबहादुर देउवा काङ्ग्रेसले गर्ने भनेर कुरा आएको छ। हजुर, के भन्नुहुन्छ अलिकति? अहिले यस्तो छ, अब माथिको समीकरण के गरी बन्यो होइन, भन्दा पनि अहिले हामी विद्यार्थी राजनीति, माथिको केन्द्रीय सरकारको कुरा भन्दा पनि हामीले त पहिले विद्यार्थीको हकित र तलको ग्राउन्ड लेभलको लागि हामीले इस्टाब्लिस गर्नलाई हामी अहिले विद्यार्थी माझबाट अघि आइरहेका छौँ। माथि केन्द्रीयमा के हुन्छ, अब त्यो त सरकारहरू फेरबदल हुने, नेपालको अस्थिर राजनीति, राजनीतिक अवस्था त्यस्तै नै छ। अब त्यहीलाई सुदृढीकरण गर्नलाई हामी के गरी सहजीकरण तल्लो लेयरबाट उ गरिन्छ, त्यसैको लागि हामी अघि बढिरहेछौँ। के अरे, त्यही छ अहिलेको। एक वाक्यमा गगन थापालाई भन्नुपर्दा? नयाँ पुस्तामा हुनुहुन्छ उहाँ होइन, जो सागर आफ्नो ठाउँमा छ, पुस्ता हस्तान्तरणका कुराहरू पनि उहाँ अगाडि बढाएर हाम्रो नेपाली कङ्ग्रेसको पार्टीबाट अघि बढ्नुभएको छ। पछि उहाँले के गर्नुहुन्छ, अहिलेसम्म राम्रै हुनुहुन्छ, हाम्रो लिडरै मानेका छौँ हामीले। अब राजनीतिक हिसाबमा पनि नयाँ पुस्ता, एउटा युवा पुस्ता अगाडि जानुभएको छ भनेर हामीले अहिलेसम्म सपोर्टै छ उहाँमा। अब अस्ति चाहिँ एमाले माओवादी होइन, अब स्वतन्त्र पार्टीको जुन समीकरण थियो त्यतिखेर अब ओलीलाई लक्षित गरेर सहकारी बन्धु भनेर चिनिन्थ्यो, अहिले भुटानी के अरे भुटानी बन्धु भनेर भन्छ नि, शरणार्थी बन्धु। हजुर, तपाईँ के भन्नुहुन्छ त्यो बारेमा? यसो भन्छु, छानबिन हुन्छ होइन, आधिकारिक छानबिन हुन्छ, त्यही अनुसार छानबिन गरेर दोषीलाई कारवाही हुने, हामी त एक त त्यसैमाथि लोकतान्त्रिक पार्टी हो होइन, प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भयो, के अरे राष्ट्रियता समाजवाद होइन, लोकतन्त्र भनेर एउटा विद्यार्थी एकता भनेर हामी त त्यसैमाथि त्यसै पार्टीको विद्यार्थी सङ्गठनबाट आबद्ध अहिलेसम्म त्यहीमा दौडधुप गरिरह हामी एउटा सङ्गठन हो होइन, विद्यार्थी सङ्गठन हो। अब यहाँभन्दा पहिले जो दोषी हुनुहुन्छ उहाँहरू अब छानबिन पद्धति अनुसार प्रक्रियामा कारवाही हुनुपर्छ भन्ने मेरो पनि जोरदार मागै, म त्यसैमा म सहमत छु। उहाँ गगन थापाले ओलीलाई अब त्यतिखेर कृत्य प्रसाद ओली भन्नुहुन्थ्यो, अहिले त मौन हुनुहुन्छ, प्रश्न सोद्धाखेरि भाग्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? अब त्यो बारेमा यसो भन्छु म, अब त्यो समय परिस्थिति अनुसार उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो र कसले के अवस्थामा सोधेर उहाँले प्रतिउत्तर के दिनुभयो, अब सबै जिम्मा हामीले लिन पनि सकिँदैन। खड्ग प्रसाद ओली नै हो, कृत्य प्रसाद ओली न, यस्तो हो त्यो बारेमा पनि, उहाँको व्यक्तिगत हिसाबमा खड्ग प्रसाद ओली के ओली हो उहाँ आफ्नो ठाउँमा हुनु होला होइन, समय परिस्थिति अनुसार उहाँले कुन ठाउँमा के समय अनुसार बोल्नु भएको थियो, तर के हो भनेपछि दोषी कारवाही उनीहरू जस्तै टी स्टेटका कुराहरू भयो, हाम्रै कङ्ग्रेसै पार्टीमा भए पनि, जुनसुकै पार्टीमा भए पनि, गलत छानबिन अनुसार पद्धति अनुसार जे हुन्छ, गलत जो दोषी देखिन्छ उसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। एक वाक्यमा के पियो नि? अब केपी ओलीलाई अब के भन्ने, म पनि त्यसरी अब अहिले सरल हिसाबमा केही भन्न खोजाएन मैले।
शेरबहादुर देवा कुशल लिडर प्रचण्ड कूटनीतिज्ञ माधव कुमार नेपाल शब्दमा होइन एक वाक्यमा भन्नु न माधव कुमार नेपाल नाकुनी अब राजनीतिकै हिसाबमा लिन्छु म एक रवि लामिछाने रवि लामिछाने पछिल्लो समय युवा पुस्ताहरूबाट नयाँ राजनीतिक पार्टीहरूको वितीर्ण जागिसकेपछि नयाँ दलको हिसाबमा एउटा खडा गरेर बाहिर आउनुभएको थियो जुन अनुसार उहाँ प्रतिपक्षमा नबसेर सरकारमा गएर अन्य आफ्नो गल्तीहरूमा मुछिनु भएको जस्तो अहिले आरोपहरू लगाइरहेको छ उहाँमा आरोप लगाएर आफ्नो ढाकछोप गर्न आउनुभएको जस्तो लाग्छ मलाई चाहिँ बालेन स्वतन्त्र भएर कुशल नेतृत्वकर्ता खुट्टा तान्छ नि बालेनले हजुर खुट्टा तान्छ नि अब खुट्टा तान्ने त भन्नाले कस्तो भने उहाँलाई काम गर्दा असल अहिले सिङ्गल हुनुहुन्छ जुनसुकै पार्टी जे भए तापनि खुट्टा तान्ने भन्नाले अब पार्टीका नेताहरूले साथ दिएन रे त त्यही त उहाँलाई काम गर्दाखेरि केही अस्वस्थता भएको होला त्यही अनुसार समय परिस्थिति अनुसार के गर्नुभएको छ उहाँमा थाहा होला अब त्यहाँ सुकुमवासी भनेर भन्छ तर त्यहाँ त हुकुम चलाउने हुकुमवासीहरू छन् तपाईँ त्यहाँ गएर बुझ्नुभयो भने कोठा पक्की घर छ तिन तला चार तला भाडामा दिएको छ कसरी तपाईँले सुकुमवासी भन्नुहुन्छ त यसो भन्छु म त्यो सुकुमवासीको कुरामा चाहिँ अब आधिकारिक हिसाबमा स्थायित्व पाएर मान्छे सबै चिज धन सम्पत्ति भएको मान्छेहरू पनि आफ्नो बल राजनीतिक पावरको हिसाबले जुन अधिकरण गरेको छन् नि उहाँ बालेनको चाहिँ एउटा हिसाबमा कानुनी प्रोसेस अनुसार सुकुमवासी भनेर उहाँहरूले चाहिँ गलत बनिरहनु भएको छ बालेनको कुरामा मलाई ठिक छ त्यही त उहाँलाई साथ दिएन नि त गृह मन्त्रालयले दिएन होइन अलि राजनीति नेताहरूले साथ दिएन त्यो त ठिक छ सुकुमवासी छ भने हटाउनुपर्छ भन्छ होइन व्यवस्थित गर्नुपर्छ मेन सेन्टर काठमाडौँको मेन सेन्टरमा त्यत्रो खोला किनारको बेला बेला डुबान भइरहन्छ यदि अब के अरे धन सम्पत्तिको त क्षति हुन्छ नै तर यदि मानवीय क्षति भयो भने त्यसको जिम्मेवार को हुन्छ अब त्यसको मानवीय क्षतिको कारण त यस्तो हुन्छ सुकुमवासी भनेर जुन पद्धति उनीहरूले उहाँहरूले के हिसाबमा अहिलेसम्म बसोबास गरेर आफ्नो त्यो जग्गा भोगचलन गरेर आउनुभएको छ अब कानुनी प्रोसेस अनुसार छ भने उहाँहरूले क्षतिपूर्ति केही भयो भने आफ्नो अनुसार जानु पऱ्यो यदि कानुन विपरीत छ भनेपछि अब उहाँहरूको क्षतिपूर्तिको त अब सरकारले ऊ गर्ने कि अथवा प्रतिस्थापन उहाँहरूलाई व्यवस्थापन गरेर त्यसको सल्युसनको बाटोमा जाने भन्ने लाग्छ अस्ति एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले धरारा यो कुनै पालिका विशेषको होइन कुनै मेयरको व्यक्तिगतबाट बनेको होइन मैले उद्घाटन गरेको 3 वर्ष पहिला तर अझै के अरे कम्प्लिट भएको छैन यो निःशुल्क गर्नुहुन्न जनताहरू यस्ता धनी जनताहरू धनी धनी छन् यत्र महँगा गाडीहरू चढ्छन् जहाँ अब पार्किङको पैसा तिर्न सक्दैन र भन्नुभयो तपाईँ के भन्नुहुन्छ पुरातात्विक हिसाबले न्यु रोडको विषयमा भयो महानगरले गरेको जुन छ नि क्रियाकलाप जस्तै बाटो भयो फुटपाथ बाटोहरू बढाउने कार्यमा त्यो एकदम राम्रो हो तर के हो भनेपछि सवारी व्यवस्थापनको लागि कि सरकारी हिसाबबाट एउटा पार्किङको सुविधा निःशुल्कवाला गर्नै पर्छ जस्तै केपी ओलीले के हिसाबमा भन्नुभयो त्यो चाहिँ मलाई गलत लागिरहेको छ पार्किङ व्यवस्थापन नगर्ने भएपछि सबै मान्छेहरूले सुलभ कि सबै ठाउँमा सबैलाई पहुँच पुग्ने खालको पार्किङको एउटा व्यवस्थापन त चाहिन्छ धरहरा जस्तै उहाँको कार्यकालमा भयो भन्दैमा उहाँ सिङ्गलले त बन्नुभयो होइन नि त सबै राजनीतिक दलहरू छन् महानगर छ ओडाको मातहतमा छ सरकारमा पनि अरू अन्य दलहरू पनि हुनुहुन्छ त्यो मातहतमा भएको कारणले गर्दा त्यो आर्थिक पैसा तिरेर चाहिँ पार्किङ शुल्कसहितको पार्किङ चाहिँ त्यो असम्भव पनि छ तर भन्नाले त्यो गर्नु चाहिँ गलत छ अहिले निःशुल्क छ जनताले सुविधा पाइरहेको छ अब फेरि टाउको दुखाइ चाहिँ किन प्रधानमन्त्रीलाई एउटा त्यही दिन त्यो निःशुल्कै गर्नुपर्छ एउटा मेयरसँग जुहारी खेलेको सुहाउँछ त्यो सुहाउँदैन उहाँले गरेको अहिले त्यस्तो उहाँको मेयरको प्रगतिमा विकासमा डा गरेको जस्तो देखिन्छ नि जस्तै कुनै राजनीतिक हिसाबमा हुनुहुन्छ होला कोही स्वतन्त्र हिसाबमा हुनुहुन्छ होला स्वतन्त्र हिसाबमा भए तापनि राजनीतिक आफू अगाडि पहुँचमा आउनुको लागि कसैले कसैको कुरो काट्न सक्छ तर सबै जनता तलको तल्लो लेयरको लागि सबैको लागि समाधान गर्नको लागि अहिले बालेनले ठिकै गरिरहनु भएको छ बोलिरहनु भएको छ अब पछि के गर्नुहुन्छ उहाँ अहिलेसम्म हामीलाई ठिकै लाग्छ तर त्यसरी राजनीतिक दलको कुनै पनि पद ओहदामा ठुलो मान्छे बस्नुभएको त्यही माथि अब प्रधानमन्त्री हामीभन्दा पहिले त्यसरी ठुलै लिडरसिप हिसाबमा आफ्नो हातमा लगिसक्नु भएको मान्छेले त्यसरी भनेको चाहिँ सुहाउँदैन अलिकति क्याम्पसतिर जाऊ अब तपाईँहरू राजनीति क्याम्पसबाट गर्ने हो विद्यार्थी नेता हुँदै माथिका नेतासम्म पुग्ने हो त्यो गगन थापा सबै कुरा तपाईँले देख्नुभयो होला होइन तपाईँहरू क्याम्पसलाई केही न केही गर्छ तर बेला बेला अब राजनीति कुराहरू के हुन्छ आफ्नो झन्डा अलि मनपर्ने फेरि राष्ट्रिय झन्डा अलि मन नपराउने जस्तो देखिन्छ कि नभए तपाईँको एउटा उदाहरण माथि त्यो हेर्न सक्नुहुन्छ म एउटा फोकस गर्छु त्यो माथि हेर्नुहोला त्यो झन्डाको अवस्था हेर्नु त एकचोटि त्यो झन्डाको अवस्था हेर्नुहोस् तपाईँले माथि हेर्नुहोस् मैले देख्नुभयो हजुर हेर्नु कस्तो छ अवस्था यस्तो छ सुन्नुहोस् है यो बिचमा पछिल्लो टाइममा चुनावहरू इलेक्सनहरू हुन सकेन
आरआरको पनि नै पैसाको कुरो होइन, झन्डा त्यो हामीले व्यक्तिगत हालेको, नेपाल विद्यार्थी सङ्घले कुनै कलेजले हालेको झन्डा होइन, त्यो विद्यार्थी सङ्घ अहिले नयाँ झन्डा किन पैसा पुगेन नै होइन, यस्तो पानीको टाइम पनि छ, मौसमको कारणहरू भयो, कलेजको भौतिक संरचनाहरूको कुरा पनि इस्टाब्लिस, फेरि नयाँ भवनहरू स्थापना गर्ने तिनीहरू प्रोसेसको कुरा तिनी भयो, प्रशासनिक हिसाबबाट छ, तर त्यो झन्डाकै लागि त त्यो पैसै त्यो कसैसँग आउने पनि होइन, हामीलाई आश पनि छैन, हामीले व्यक्तिगत हिसाबमा नेपाल विद्यार्थी सङ्गठनको उमा निर्णय गरेर हामीले झन्डा हालेको, त्यो एक दुई दिनमा झन्डा फेरिन्छ, हामी आफै फेर्छौँ, बाहिर भएको कारणले गर्दा हो त्यो। त्यही त, यदि तपाईँ नेभी सङ्घको झन्डा अथवा काङ्ग्रेसको झन्डा भएको भए त हुन त यहाँ त पार्टीको झन्डा हुँदैन, हजुरहरूको सङ्घको झन्डा हुन्छ, त्यो भएको भए त नजर जान्थ्यो होला, विद्यार्थी सङ्गठनकै झन्डा भए तापनि यो बिचमा कलेजहरू बिदा पनि भयो, बर्खाको टाइम पनि छ, पानी मौसमले कारणले गर्दाखेरि चाहिँ हामीले मौसमलाई त रोक्न सकिँदैन नि त, त्यस कारण त्यो फेर्नुपर्ने हो, लगत्तै फेरिन्छ। शेरबहादुर देउबाट ओलीमध्ये एउटा चुज गर्नु पर्यो, शेरबहादुर देउबा अनि बालेन र रविमध्ये, बालेन राष्ट्रिय झन्डा र काङ्ग्रेसको झन्डा दुइटै दुइटै हजुर, राष्ट्रिय झन्डा राष्ट्रिय झन्डा झन्डा सँगसँगै काङ्ग्रेसको झन्डा, ल एउटा एउटा त्यो एउटा चुज गर्नु पर्यो, एउटा पहिले त राष्ट्रै हुन्छ, राष्ट्रभित्र चाहिँ अनि पार्टीहरू हुने भन्नु, त्यही त एउटा राष्ट्रिय झन्डा, हस् धन्यवाद, हस् धन्यवाद।